साथीहरू, तपाईँ हामी सबैजनालाई थाहा छ कि चेन्सोले चाहिँ हामी दाउरा काट्छौँ। तर यस्तो चेन्सोको आविष्कार खासमा दाउरा काट्नका लागि चाहिँ भएको थिएन, र एउटा यस्तो ठाउँ जहाँ चाहिँ समुद्र र मरुभूमि नै एक आपसमा मिल्छन्। यी लगायत अरू पनि विभिन्न रोचक लाग्दा फ्याक्टहरू जान्न चाहनुहुन्छ भने यस भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। फ्याक्ट नम्बर 6, पृथ्वीमा चलेको अहिलेसम्मकै सबैभन्दा तेज गतिको हावा चाहिँ अस्ट्रेलियाको ब्यारो आइल्यान्डमा नापिएको थियो। यो हावालाई सन् 1996 अप्रिल 10 दिन नापिएको थियो र यसको गति चाहिँ 253 माइल पर आवरको थियो। फ्याक्ट नम्बर 5, तपाईँले गिलहरीलाई त देख्नुभएकै छ होला, जुन चाहिँ अत्यन्त क्युट देखिन्छ। हो, यस्तो क्युट जनावरको अर्को एउटा क्युट बानी पनि छ। यदि कुनै गिलहरीको बच्चा चाहिँ अनाथ छ भने अर्को गिलहरीले चाहिँ उसलाई एडप्ट गर्छ। यसबाट थाहा हुन्छ कि साथीहरू, जनावरले पनि एकअर्काको पीडा बुझेर सहयोग गर्न जान्दछन्। फ्याक्ट नम्बर 4, तपाईँले कसैलाई नङ टोक्दै गरेको त देख्नुभएकै छ होला, किनकि यसरी नङ टोक्नु कुनै ठुलो कुरा होइन, तर तपाईँलाई नङ टोक्नुको टेक्निकल नाम चाहिँ थाहा नहुन सक्छ। साथीहरू, नङ टोक्नुलाई चाहिँ ओनाइको पिजिया भनिन्छ, ओनाइको पिजिया भनिन्छ। फ्याक्ट नम्बर 3, यदि हामीले हाम्रो शरीरका हरेक अङ्ग र केमिकलहरू बेचिदिउँ भने चाहिँ हामीले लगभग $45 मिलियन कमाउन सक्छौँ। तर दुर्भाग्यको कुरा नि साथीहरू, यदि हामीले त्यसरी पैसा कमायौँ नै भने पनि आफैले लिन सक्ने छैनौँ। फ्याक्ट नम्बर 2, नामिबिया भन्ने देशमा एउटा मरुभूमि छ जसलाई चाहिँ नाभिम मरुभूमि भनिन्छ, र तपाईँलाई सुनेर अनौठो लाग्छ होला कि यो मरुभूमि चाहिँ समुद्रसँग मिलेको छ। मतलब आफै सोच्नुहोस् त, एकतिर चाहिँ कहिले पनि पानी नपर्ने विशाल मरुभूमि छ र अर्कोतिर चाहिँ सधैँभरि पानी नै पानी भइराख्ने विशाल समुद्र छ। फ्याक्ट नम्बर 1, तपाईँले चेन्सोलाई त देख्नुभएकै छ होला, यस्तो चेन्सो चाहिँ हामी दाउरा अथवा काठ काट्न प्रयोग गर्छौँ। तर वास्तवमा चेन्सोलाई दाउरा अथवा काठ काट्न चाहिँ बनाइएको थिएन। खासमा यसको आविष्कार 1780 दुईजना स्कटिस डाक्टरहरूले गरेका थिए, र उनीहरूको नाम चाहिँ जोन एटकेन र जेम्स जेफ्रे थियो। र उनीहरूले चेन्सोको प्रयोग चाहिँ बच्चाको डेलिभरी गर्दाखेरि अपरेसन गर्न सजिलो होस् भनेर प्रयोग गर्थे। हो साथीहरू, सुन्दाखेरि अचम्म लाग्दो भए पनि चेन्सोको वास्तविक प्रयोग त्यही नै थियो, र तपाईँले यस फोटोमा देखिराख्नु भएको चक्कु जस्तो वस्तु नै त्यतिखेरको चेन्सो हो। ल त साथीहरू, आजका लागि फ्याक्टहरू यति नै। यदि भिडियो मन परेमा भिडियोलाई लाइक र आउने दिनहरूमा पनि यस्तै भिडियोहरू प्राप्त गर्न च्यानललाई सब्सक्राइब गर्नुहोला, र यस भिडियोलाई अन्त्यसम्म हेरिदिनु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद।